यहाँहरूले हेर्दै हुनुहुन्छ भाइबहिनीहरू म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँहरूले यस च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले यसको लागि युट्युबमा म्याथ लर्निङ विथ दिप सर अथवा ओन्ली DIP SIR दिप सर मात्र सर्च गरे पनि सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्नुभयो भने पनि यहाँले सम्पूर्ण भिडियो प्राप्त गर्न सक्नुहुनेछ। यहाँले फेसबुक पेज म्याथ लर्निङ विथ दिप सरमा पनि फलो गर्नुहोला, त्यहाँबाट पनि यहाँले इन्फर्मेसन पाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, यहाँहरूका अघिल्ला भिडियोहरू छुटेको भए उक्त च्यानलमा गएर यहाँलाई हेर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। यहाँहरूले अहिलेसम्म रेगुलर कम्पलसरी म्याथका विविध समस्याहरू समाधान गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको यस एपिसोडमा मैले ग्रुप बीमा आउन सक्ने ज्योमेट्रीका सर्कलसँग सम्बन्धित केही क्वेसन लिएर उपस्थित भएको छु। यहाँलाई मन परेको खण्डमा आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा लाइक कमेन्ट गर्नुको साथै यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि पनि मैले अनुरोध गर्दै आजको यो प्रब्लम यहाँहरूको समक्ष प्रस्तुत गर्दैछु। अन्तिम समयसम्म सँगै रहिदिनु होला भाइ बहिनीहरू। दिएको चित्रमा एबिसिडी एउटा चक्रे चतुर्भुज हो। यदि एङ्गल ADE इक्वल टु 75 डिग्री भए एङ्गल ADC र एङ्गल ABC को मान पत्ता लगाउनुहोस् भनेको छ। इन द गिवन फिगर ABCD is a cyclic quadrilateral. If angle ADE is 75 degree, then find the value of angle ADC and ABC. हामीलाई एउटा सर्कल दिएको छ। सर्कलमा ABCD भनेको साइक्लिक क्वाड्रिलेटरल हो भाइ बहिनीहरू। साइक्लिक क्वाड्रिलेटरको CD भुजालाई यीसम्म लम्बाएको छ, CD साइडलाई यीसम्म प्रोड्युसिङ गरेको छ र हामीलाई दिएको छ एङ्गल ADE 75 डिग्री, एङ्गल 75 डिग्री दिएको छ। भाइ बहिनीहरू, यहाँले ख्याल गर्नुपर्ने हुन्छ सर्कलका दुईवटा क्वेसनहरू ग्रुप बीमा आउने गर्छन्। एउटा क्वेसन चाहिँ तीनवटा जुन हामीले थ्योरम अगाडि गरिसकेका छौँ ती थ्योरमसँग प्राय सम्बन्धित गरेर आउनेछन् भने एउटा क्वेसन चाहिँ सर्कलको टेन्जेन्टसँग सम्बन्धित हुन्छ, स्पर्शरेखासँग सम्बन्धित हुन्छ। मैले दुईटै क्वेसन सँगसँगै गर्न गइरहेको छु। भाइमा ध्यान दिनु होला। यहाँहरूलाई यो क्वेसनमा एङ्गल ADE यो 75 डिग्री दिएको छ। भाइ बहिनीहरू, अब यहाँ हामीलाई एङ्गल ADC पहिला सोधेको छ। एङ्गल ADC यो एङ्गल पहिला वाट भनेको छ, त्यस कारणले म त्यही एङ्गललाई गएँ। नत्र हामीसँग अरू थुप्रै प्रोसेसहरू पनि छ, हामीले थ्योरमहरू एप्लाई गर्न पनि सक्छौँ। हामीसँग थ्योरम छ भाइ बहिनीहरू। अहिले तत्काललाई यी दुईवटा एङ्गल कस्तो एङ्गल हो यहाँहरूलाई थाहा होला। यी दुईवटा एङ्गलहरू एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल छ। यी दुईवटा एङ्गल एड गर्दा कति हुन्छ? 180 डिग्री हुन्छ। स्ट्रेट एङ्गल भाइ बहिनीहरू कति डिग्रीको हुन्छ? 180 डिग्री हुन्छ। एङ्गल ADE प्लस एङ्गल ADC एड गर्दा के हुन्छ त? स्ट्रेट एङ्गल हुन्छ र त्यही अनुसार यहाँले गर्नुहोला। मैले त्यही गर्न गइरहेको छु। हामीलाई थाहा छ एङ्गल ADC प्लस एङ्गल ADE इक्वल टु 180 डिग्री। किन भन्दा बिङ स्ट्रेट एङ्गल सरल कोण भएकोले इङ्ग्लिसमा बिङ स्ट्रेट एङ्गल लेख्नु होला। बिङ स्ट्रेट एङ्गल। अब यहाँले एङ्गल ADC निकाल्ने हो। एङ्गल ADC प्लस एङ्गल ADE भनेको 75 दिएको छ। 75 डिग्री इज इक्वल टु 180 डिग्री और एङ्गल
एडिसी इज इक्वल टु 180 माइनस 75 भयो भाइहरू। यसलाई उता हामीले लगेका छौँ इक्वलदेखि उता लाँदाखेरि यो प्लसको माइनस साइन हुन्छ, साइन चेन्ज हुन्छ, यहाँलाई थाहा छ। देयरफोर एङ्गल एडिसी इक्वल टु 180 मा 75 सब्ट्र्याक्सन गर्नु होला, आउँछ 105 डिग्री। एङ्गल एडिसी आएको छ 105 डिग्री। अब हामीलाई सोधेको छ भाइहरू सेकेन्ड क्वेसन, त्यसैको सेकेन्ड क्वेसन सोधेको छ एबिसी, यो सोधेको छ भाइहरू, यो एङ्गल वाट भनेको छ। अब हामीले कुरो बुझ्नु पर्यो, एबिसिडी इज अ cyclic quadrilateral. ABCD is a cyclic quadrilateral. The opposite angle of cyclic quadrilaterals are supplementary. हामीले थ्योरम प्रुभ गरिसकेका छौँ। यसको अपोजिट एङ्गल यो हो, यसको अपोजिट एङ्गल यो हो। त्यसकारण के हुन्छ, यो दुईटा एङ्गलको सम कति हुन्छ, 180 डिग्री। त्यसकारणले अब हामीले के गर्न सक्छौँ भने, अब हामीले यो निकालिसकेका छौँ, 105 डिग्री आइसकेको छ। Again angle ADC plus angle ABC is equal to कति हुन्छ 180 डिग्री। और एङ्गल ADC को भ्यालु निकालिसकेका छौँ, 105 डिग्री हो, 105 डिग्री हो यो, 105 डिग्री प्लस एङ्गल एबिसी इक्वल टु 180 डिग्री, 1 डिग्री। एङ्गल एबिसी इक्वल टु 180 माइनस 105 डिग्री, सिम्प्लिफाई गर्नु होला। देयरफोर एङ्गल एबिसी इक्वल टु कति आउँछ फेरि 75 डिग्री नै आउँछ। अब यहाँले यो रिलेसनबाट एउटा कुरा के थाहा पाउनु पर्यो भने, यो पनि 75 थियो, यो पनि कति आएको छ 75 आएको छ। अब यहाँले यो रिलेसन के बुझ्नु पर्यो, यो एङ्गल र यो एङ्गल इक्वल हुने रहेछ। कुनै साइक्लिक क्वाड्रिलेटरलको एउटा साइडलाई लम्बदा बनेको बाहिरी कोण त्यसको भित्री कोणको विपरीत कोणसँग बराबर हुन्छ। हामीले डाइरेक्ट एप्लाई गर्न नि सकिन्छ भाइहरू। हामीले डाइरेक्ट के गर्न सकिन्छ भने एङ्गल एडिई इक्वल टु एङ्गल एबिसी इक्वल टु 75 डिग्री लेख्न सकिन्छ। यहाँ रिजन लेख्नु पर्यो, किन लेखेको थियो अनि रिजन लेख्नु पर्यो है। अब यहाँ पनि रिजन लेख्नु पर्यो हुन्छ, यो बिङ साइक्लिक क्वाड्रिलेटरल लेख्नु पर्यो हुन्छ। मैले रिजन लेखेको छु, रिजन लेख्नु होला। बिङ अपोजिट एङ्गल अफ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री भनेर यहाँ लेख्नु होला। ओके, अब यहाँ मैले अर्को तरिका पनि यहाँ देखाइदिएको छु। यो एङ्गल इक्वल टु यो एङ्गल हुन्छ, किन हुन्छ भन्दा साइक्लिक क्वाड्रिलेटरको एउटा साइडलाई लम्बदा बनेको बाहिरी कोण त्यसैको भित्री कोणको अपोजिट कोणसँग के हुन्छ इक्वल हुन्छ भन्ने हामीसँग प्रोपर्टी छ। त्यसकारण त्यसलाई एप्लाई गरेर हामीले डाइरेक्ट लेख्न पनि सकिन्छ। यहाँले बुझ्नुभयो? ओके, अब यहाँले इङ्ग्लिस मिडियमको हुन्थ्यो, एउटा साइडलाई प्रोड्युस गर्दा बनेको एक्सटर्नल एङ्गल त्यसैको इन्टेरियर एङ्गलको अपोजिट एङ्गलसँग के हुन्छ इक्वल हुन्छ। यहाँले बुझ्नु पर्यो, the external angle producing the one side of a cyclic quadrilateral is equal to the opposite angles to its interior angle भन्छ। एउटा साइडलाई लम्बदा बनेको बाहिरी कोण त्यसैको भित्री कोणको अपोजिट एङ्गलसँग बराबर हुन्छ भने प्रोपर्टी लाएर पनि यहाँले गर्न सक्नु। तर यहाँ रिजन लेख्नुपर्ने हुन्छ होला, यहाँ रिजन लेख्नु होला। मैले यहाँलाई रिजन छोडिदिएको छु, मैले यहाँलाई कन्सेप्ट मात्र दिएको छु। यहाँ पनि रिजन लेख्नु होला। रिजन के लेख्नु पर्यो, चक्रे चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुने भएकोले यहाँ रिजन लेख्नु होला इङ्ग्लिसमा। बिङ अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल आर इक्वल भनेर रिजन लेख्नु होला। ओके, भाइ मेरो नेक्स्ट क्वेसन यस प्रकार छ। दिएको वृत्तमा एबी स्पर्शरेखा, बिसी व्यास र एङ्गल BAO इक्वल टु 32 डिग्री भए एङ्गल AOB को मान पत्ता लगाउनुहोस्। इन दि गिवन
circle AB is a tangent line, BC is our diameter, and angle AOB equal to 32 degree. Find the value of angle AOB भनेको छ। भाइ बहिनीहरु यहाँले अब यो फिगरमा दिएको कुराहरु यहाँले टर्महरु बुझ्नु पर्ने हुन्छ। यो टेन्जेन्ट लाइनसँग सम्बन्धित छ, यानी कि स्पर्श रेखासँग सम्बन्धित छ। एबी एउटा स्पर्श रेखा हो। मैले अगाडि यहाँलाई डेफिनेसनमा भन्दिएको थिएँ स्पर्श रेखा भनेको के हो। स्पर्श भनेको टच गर्ने, छुने हो भाइ बहिनीहरु। यसरी छोइयो भने त के हुन्छ, स्पर्श हुन्छ। स्पर्श भएको यो पोइन्ट हो, यहाँले बुझ्नु पर्यो। यहाँ बी स्पर्श पोइन्ट हो, स्पर्श बिन्दु हो। यहाँले बुझ्नु पर्यो कि एबी ले सर्कलको एउटा मात्र पोइन्टमा टच गरेको छ। कुनै लाइनले सर्कलको एउटा पोइन्टमा टच गर्छ भने त्यो के हुन्छ, स्पर्श रेखा हुन्छ। सर्कलको एउटा पोइन्ट टच गरेर जाने लाइनलाई स्पर्श रेखा भनिन्छ। एबी एउटा स्पर्श रेखा हो। यहाँले पहिला त्यो बुझ्नु पर्यो। अब स्पर्श रेखा भन्ने बित्तिकै त्योसँग जोडिएका हामीसँग केही कुराहरू छ, त्योसँग जोडिएका त्यसका केही प्रोपर्टिजहरू छन्, त्यसका विशेषताहरू छन् भाइ बहिनीहरू। त्यसलाई यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ के छ भन्दा एबी स्पर्श रेखा छ अनि बीसी हामीलाई डायमिटर भनेको छ। बीसी डायमिटर हुँदै गर्दा ओबी के हुन्छ, रेडियस हुन्छ। डायमिटरको हाफ रेडियस हो, त्यस कारणले ओबी रेडियस यहाँले बुझ्नु पर्यो। रेडियस जहिले पनि स्पर्श बिन्दुमा परपेन्डिकुलर हुन्छ, यहाँले बुझ्नु पर्यो। ओबी के हुन्छ, ओबी इज राइट एंगल टू एबी। टेन्जेन्ट लाइनको टेन्जेन्ट पोइन्टमा रेडियस जहिले नै के हुन्छ, परपेन्डिकुलर हुन्छ। एउटा प्रोपर्टिज यहाँले जान्नु पर्यो। ओके, कुनै स्पर्श रेखाको स्पर्श बिन्दुमा त्यो वृत्तको अर्धव्यास लम्ब हुन्छ। यसकारण हामीले के गरौँ भन्दा अब एंगल ओबिए कति हुने हो, 90 डिग्री हुने हो। अब यहाँले इजिली गर्न सक्नुहुन्छ। अब मैले यसैसँग सम्बन्धित अब अरू क्वेसनहरुमा आउन सक्छ। टेन्जेन्ट लाइन हामीलाई सर्कलको टेन्जेन्ट लाइनसँग सम्बन्धित छ। सर्कलको टेन्जेन्टसँग सम्बन्धित हामीलाई एउटा क्वेसन सर्ट क्वेसनमा आउने गर्छ। त्यसको लागि एउटा यो खाले आउँछ भाइ बहिनीहरु, एउटा यो खाले ख्याल गर्नु होला। अनि अर्को खाले पनि यहाँलाई आउन सक्छ, कुनै एक्सटर्नल पोइन्टबाट सर्कलमा हामीले टेन्जेन्ट खिचेका छौं। यो एउटा टेन्जेन्ट भयो अनि यो अर्को टेन्जेन्ट भयो। ए र बी मा टेन्जेन्ट खिचेको छ, ओए र ओबी भने यहाँले के बुझ्नु पर्यो, कन्डिसनमा ओए इक्वल टु ओबी हुन्छ। यो कन्डिसनमा ओए इक्वल टु ओबी हुन्छ। यो यहाँले जान्नु पर्यो। प्रायः यी दुईटै बाट युज हुने गरेर क्वेसन सोधिराखेको हुन्छ। यहाँहरू यसमा परिचित हुनु पर्यो भाइ बहिनीहरू। अनि अर्को पनि छ प्रोपर्टिज टेन्जेन्ट लाइनसँग सम्बन्धित। यो पछिल्लो आवरमा अलिक कम प्रयोग भएको छ र पहिला आइरहेको थियो पनि। कुनै स्पर्श रेखा छ टेन्जेन्ट लाइनमा, यो कर्डले बनाएको एंगल, यो टेन्जेन्ट लाइनमा लेट टीएएन बी द टेन्जेन्ट, एबी बी द कर्ड। लाइनमा यो एंगलले अनि यो कर्डसँग यो सिगमेन्टसँग बनाएको इन्स्क्राइब एंगल्स के हुन्छ, इक्वल हुन्छ। यो थीटा भयो, दिस एंगल इज अल्सो थीटा, एन्ड दिस अल्फा भयो, दिस एंगल इज अल्सो अल्फा। यहाँले यो तीनवटा कुराहरू बिर्सिनु भएन। टेन्जेन्ट लाइन भन्ने बित्तिकै कता यो कन्डिसनमा छ कि यो कन्डिसनमा छ कि यो कन्डिसनमा छ कि, यो तीनवटा कन्डिसन यहाँले ख्याल गर्नुभयो भने हामीलाई टेन्जेन्ट लाइनमा गाह्रो अथवा अप्ठ्यारो महसुस हुँदैन। र थप केही कुरा आएछ भने टेन्जेन्ट लाइन सम्बन्धी यहाँलाई मैले त्यही बेला नै प्रस्तुत गर्नेछु। अहिले यहाँले यी तीनवटा कन्डिसन ख्याल गर्नु पर्यो। एउटा के, रेडियस टेन्जेन्ट लाइनको टेन्जेन्ट पोइन्टमा के हुन्छ, राइट एंगल हुन्छ अथवा परपेन्डिकुलर हुन्छ। एउटा एक्सटर्नल पोइन्टबाट खिचेका टेन्जेन्ट लाइनहरू, एक्सटर्नल कुनै एउटा पोइन्टबाट खिचेका टेन्जेन्ट लाइनहरू इक्वल हुन्छन्, एउटा जान्नु पर्यो। एउटा कुनै टेन्जेन्ट लाइनको टेन्जेन्ट पोइन्टमा कर्डले बनाएको जुन एंगल छ, त्यो एंगल इन्स्क्राइब, त्यही कर्डमा बनेको इन्स्क्राइब एंगलसँग इक्वल हुन्छ। यसलाई एकान्तर वृत्तखण्डका कोणहरू भन्छ भाइ बहिनीहरू। यही अनुसार यहाँ जान्नु होला। अहिले म योसँग सम्बन्धित क्वेसन गर्न गइरहेको छु।
ओके, अब हामीले यहाँ लेख्नु पर्यो ओबी इज राइट एङ्गल टु एबी, रिजन लेख्नु पर्यो हामीले ओबी इज परपेन्डिकुलर टु एबी। वृत्तको अर्धव्यास हुँदै गर्दा व्यास पनि हुन्छ, यहाँलाई ख्याल गर्नु होला। वृत्तको अर्धव्यास अर्थात् व्यास स्पर्श रेखाको स्पर्श बिन्दुमा लम्ब हुने भएकोले इङ्ग्लिसमा पनि यहाँ लेख्न सक्नुहुन्छ, आफ्नो ल्याङ्ग्वेजमा लेख्नु होला। Radius of the circle is perpendicular to the tangent point of a tangent line ओके, यहाँले आफ्नो किसिमले लेख्नु होला, कुरो बुझिसकेपछि लेख्न सक्नुहुन्छ। अब यो भनिसकेपछि हामीले के लेख्न सक्यौँ भाइहरू, एङ्गल एबी हो, त्यसकारण एङ्गल एबिओ इक्वल टु कति हुने भयो, 90 डिग्री हुने भयो। अब यो ट्रायङ्गल ओएबीमा यो 90 यो 32 भएपछि अनि ट्रायङ्गलको तीनटा एङ्गलको सम कति हुन्छ, 180। यहाँले इजिली गर्न सक्नुहुन्छ। इन ट्रायङ्गल एओबी, त्रिभुज एओबीमा इन ट्रायङ्गल एओबी हामीलाई थाहा छ एङ्गल ओएबी प्लस एङ्गल एबिओ प्लस एङ्गल एओबी इक्वल टु 180 डिग्री। किन भन्दा त्रिभुजको तीनवटा भित्री कोणहरू, त्रिभुजका तीनवटा भित्री कोणको योग 180 डिग्री हुने भएकोले being sum of interior angle of a triangle is equal to 180 डिग्री। एन्सर ल्याङ्ग्वेज आफूले मिलाउनु होला। अब यहाँले भ्यालु सब्स्टिट्युट गर्नुहोस्। एङ्गल ओएबी हामीलाई कति दिएको छ, 32 दिएको छ। 32 प्लस एङ्गल एबिओ 90 डिग्री प्लस एङ्गल एओबी we have to find equal to 180 degree or 122 plus angle AOB equal to 180 degree or angle AOB is equal to 180 minus 120. Therefore angle AOB is equal to कति आउँछ भाइहरू, 58 degree. This is our answer. Therefore हामीलाई सोधेको लास्टमा मिलाएर एन्सर राखिदिनु होला। हामीलाई सोधेको त्यही एउटा रहेछ, एङ्गल एओबी इक्वल टु भयो। देयरफोर एङ्गल एओबी इक्वल टु 58 डिग्री। दिस इज आवर आन्सर। ओके, भाइ बहिनीहरू नेक्स्ट क्वेसन ओसी मोडल क्वेसन टेन्जेन्ट लाइनसँग सम्बन्धित छ। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु र एबी स्पर्शरेखा हो। यदि ओसी इक्वल टु 5 cm र बीसी इक्वल टु 12 cm भए बीई को नाप पत्ता लगाउनुहोस्। इन दी गिवन फिगर्स ओ इज द सेन्टर अफ द सर्कल एन्ड एबी इज अ टेन्जेन्ट लाइन। इफ ओसी इक्वल टु 5 cm एन्ड बीसी इक्वल टु 12 cm फाइन्ड द मेजर अफ बीई भनेको छ क्वेसनले। यहाँलाई ओसी दिएको छ भाइ बहिनीहरू
क्वेसनले ओसी दिएको छ, ओसी दिइसकेपछि ओसी इक्वल टु ओई हुन्छ, रेडियस अफ द सर्कल इक्वल यो 5 यो पनि 5 हुन्छ। यहाँले यहाँ सपोज गर्नु होला बी गर्दा अब यहाँले बुझ्नुहुन्छ ओबी इक्वल टु हुन्छ जम्मा x + 5, x + 5 ओसी इक्वल टु 5 cm एन्ड बीसी इक्वल टु 12 cm छ। अब यहाँले एउटा प्रोपर्टिज युज गर्नु पर्ने हुन्छ, ओसी इज परपेन्डिकुलर टु बीसी, यो रेडियस हो, रेडियस इज टेन्जिङ टु द टेन्जेन्ट पोइन्ट अफ अ टेन्जेन्ट लाइन, so we can write OCB equal to 9 degree. It means OCB, triangle OCB is a right angle triangle. Then we can use Pythagoras theorem, and hence OB square equal to OC square plus BC square, and simplify by putting that above values you can get the results. Okay, thank you. अब म यहाँ प्रोसेसमा गइरहेको छु भाइहरु, यहाँले सुरुमा लेख्नु होला OC equal to OE, OC equal to OE equal to 5 cm, किन भन्दा एउटै वृत्तका अर्धव्यासहरू बराबर हुन्छन्, एउटै वृत्तका अर्धव्यासहरू बराबर हुने हुँदा being radii of the circle of a circle are equal. Being radii of a circle are equal. अब भाइहरु हामीले एउटा रिलेसन प्रयोग गर्नुपर्ने हुन्छ। यहाँहरुलाई मैले अलरेडी भनिसकेको छु, ओसी सीबी मा के हुन्छ, परपेन्डिकुलर हुन्छ। ओके, किन हुन्छ? ओके, तपाईहरु भन्नुस् किन हुन्छ? भाइ तपाई भन्नुस् किन हुन्छ? तपाई भन्नुस् किन हुन्छ? ओके, इट इज क्लियर. ओसी इज perpendicular to CB because OC is radius and CB is tangent line. Radius is perpendicular to the tangent line. Okay, now we can write OC is perpendicular to CB. वृत्तको अर्धव्यास स्पर्श रेखाको स्पर्श बिन्दुमा लम्ब हुने भएकोले नेपालीमा इंग्लिशमा नि याद लिन सक्नुहुनेछ। being radius of a circle, being radius of a circle is tangent to the tangent line, which implies that angle C 9 degree means triangle OCB is a right angle triangle, and hence in right angle triangle OCB, समकोण त्रिभुज OCB मा लेख्नु होला नेपालीमा, समकोण त्रिभुज OCB मा by using Pythagoras theorem, it means hypotenuse is OB. This is right angle and OB is hypotenuse, OC is perpendicular and CB is base. We can say CB is also perpendicular and OC is base. There is no difference, and hence we can write by using Pythagoras theorem, OB square is equal to OC square plus BC square. Okay, OB square is equal to OC square plus BC square, and OB means x plus 5. Let us suppose that
b equal to x or b equal to b, there is no difference. OB square equal to OC means 5 square plus BC means 12 square. Simplify, equal to 25 plus 144 equal to 169, and OB square equal to you can write OB equal to 5 plus x also, or x plus 5 equal to this is 13 square, and therefore x plus 5 equal to 13 cm. We can suppose that b equal to x, then OB equal to whole side is equal to x plus 5. So we can replace OB by x plus 5. हामीले OB लाई x plus 5 रिप्लेस गरेका छौं किनभने b भनेको x सपोज गरेको छ भाइहरु, यहाँ मैले लेखेको छैन, यहाँ लेख्नु होला। अब x plus 5 equal to 13 आएको छ, x equal कति आउँछ 13 minus 5, x equal to that is 8 cm, and hence we can find the value of b, which is x. So BE equal to 8 cm. Easily you can write B equal to 8 cm. We have to find the value of B. Therefore we can write at last B को नाप equal to 8 cm, and in English the measure of B equal to 8 cm, and this is our answer. Okay. भाइहरु नेक्स्ट क्वेशन यस प्रकार छ। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु र TN स्पर्शरेखा हो। यदि एंगल AOB इक्वल टु 80 डिग्री भए एंगल BAT को नाप पत्ता लगाउनुहोस्। इन द गिवन फिगर्स O is the center of the circle and TN is a tangent line. If angle AOB equal to 80 degree, find the measurement of BAT भनेको छ। यहाँले चित्र बुझ्नु होला। TAN is a tangent line, A is a tangent point, A एउटा स्पर्श बिन्दु हो। We have also given that angle AOB equal to 80 degree. Angle AOB equal to 80 degree. We have to find the value of angle BAT. हामीले BAT निकाल्नु पर्ने हुन्छ भाइहरु। यहाँले अघि हामीले पखरे गरे जस्तै हो। This is tangent line को केस। tangent line आउने बित्तिकै हामीले radius is perpendicular to the tangent point of a tangent line. Never forget. Okay? यहाँले के बुझ्नु पर्यो, एउटा OA is perpendicular to TAN, एउटा यो जान्नु पर्यो। यो भइसकेपछि यो पुरै यताको होल 90 डिग्री हुन्छ। दिस एंगल इज 90 डिग्री हुन्छ। उताको हामीलाई चाहिएन अहिले। 90 भइसकेपछि यहाँले यो एंगल निकाल्न सक्नुभयो भने, यो निकाल्न सक्नुभयो भने, लेट अस सपोज दैट दिस टु एंगल्स आर x, अनि 90 मा यो एंगल सबट्र्याक्सन गरेपछि यतापट्टिको एंगल आउँछ। यहाँहरुको प्लानिङ त हुनु पर्यो। अब यसलाई x सपोज गर्नु भने OB इक्वल टु OA, अहिले जस्तै भयो। रेडियस अफ द सर्कल, रेडियाई अफ द सर्कल आर इक्वल, it means OB equal to OA. So this triangle OBA is an isosceles triangles. The base angle of these isosceles triangles are equal. So angle OBA equal to angle OAB is equal to x, and hence sum of all three interior of the triangle is equal to 180 degree. Then we can find the value of x, and then we can subtract x from 90, then we will get the angle TAB or BAT. Okay, यहाँले बुझ्नुभयो। अब हामीले x को भ्यालु पत्ता लगाउने, अनि के गर्ने, angle TAB equal to 90 minus x. हामी यहाँसम्म पुग्नु पर्यो। दिस इज आवर प्लान। फर्स्टमा के गर्न पर्यो, यो राइट एंगल छ भने यहाँ जान्नु पर्यो, अनि x सपोज गरेर x को भ्यालु निकाल्नु पर्यो, अनि के गर्न पर्यो, TAB equal to 90 minus x गर्नु पर्यो। ओके, म अब रिजन यहाँलाई भन्छु, म त रिजन लेख्दिन भाइहरु, भिडियो अलिकति लेन्थी हुने भयो। यहाँ लेख्नु होला मैले भनेको आधारमा। मैले फर्स्टमा लेख्छु अब सोलुसन
OB इक्वल टु OA छ। मैले पहिला टेन्जेन्टको प्रोपर्टिज लेख्ने छु। OA is perpendicular to TAN, or simply you can write TA or AN। यहाँ रिजन लेख्नु होला। स्पर्श रेखा स्पर्श बिन्दुमा लम्ब हुने भएकोले के लेख्ने? स्पर्श रेखा स्पर्श बिन्दुमा लम्ब हुने भएकोले नेपालीमा इंग्लिशमा के लेख्ने? रेडियस अफ द सर्कल इज परपेंडिकुलर टू द टेन्जेन्ट पोइन्ट अफ अ टेन्जेन्ट लाइन। यहाँ लेख्नु होला रिजन। यहाँ मैले रिजन यहाँ छोडिदिएको छु। अब त्यसपछि यसले के गर्छ भन्दा एंगल TAO, एंगल अथवा OAT, एंगल TAO इज इक्वल टू 90 डिग्री हुन्छ, which implies that this implies that angle TAO equal to 90 degree or OAT equal to 90 degree, and again OB equal to OA। किन भागिनु यो? किन? Why OB equal to OA? This is OB is radius and OA is also radius. Being radii of the circle are equal, being radii of a circle are equal, and hence we can write OB equal to OA। एउटै वृत्तका अर्धव्यासहरू के हुन्छन्? बराबर हुन्छ। यहाँ लेख्नु होला। यहाँ के लेख्ने? एउटै वृत्तका नेपालीमा एउटै वृत्तका अर्धव्यासहरू बराबर हुन्छन्। इंग्लिशमा being radii of circle are equal। अब त्यसपछि मैले के लेखेँ भन्दा एंगल OBA is equal to angle OAB equal to, let us suppose that x। say suppose गरौँ। किन भन्दा OAB is isosceles triangle। Triangle OAB is a isosceles triangle। Isosceles triangle। त्रिभुज OAB समद्विबाहु त्रिभुज भएकोले त्रिभुज OAB के भयो? समद्विबाहु त्रिभुज भयो। समद्विबाहु त्रिभुज भएकोले यहाँ थाहा छ समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छ। समद्विबाहु त्रिभुजका आधारका बेसका एंगलहरू के हुन्छ? बराबर हुन्छ। द बेस एंगल अफ आइसोसेल ट्रायंगल आर इक्वल। यो प्रोपर्टी यहाँ लेखियो। OB इक्वल टू OA आउनु भनेको ट्रायंगल AOB मा के भयो? दिस बेस एंगल आर इक्वल भयो। इक्वल साइड का अपोजिट एंगल इक्वल हुन्छ। इक्वल साइड का अपोजिट एंगल इक्वल हुन्छ, अर्थात बेस एंगल्स अफ आइसोसेल ट्रायंगल्स आर इक्वल। यहाँ जसरी बुझे पनि भयो। त्यस कारणले दुईटा एंगल इक्वल भयो। हामीले यहाँ सपोज गर्यौं। अब यहाँले के गर्नु पर्यो भन्दा इन ट्रायंगल AOB मा यहाँले लाउनु पर्ने हुन्छ। हामीलाई एंगल AOB दिएको छ। एंगल AOB इक्वल टू 80 डिग्री व्हिच इज गिवन। नाउ इन ट्रायंगल AOB, त्रिभुज AOB मा लेखौँ नेपालीमा। त्रिभुज AOB मा यहाँले के लेख्नु पर्यो? अब तीनवटा एंगलको सम एंगल AOB प्लस एंगल OBA प्लस एंगल what? OAB is equal to 180। being interior angle of a triangle is equal to the being sum of interior angle of a triangle is equal to 180 degree। त्रिभुजका तीनवटा भित्री कोणहरूको योग कति हुन्छ? 180 डिग्री हुन्छ। यहाँ यसमा क्लियर हुनुहुन्छ। एंगल AOB this is 80 degree, 80 plus this x and this also x equal to 180 degree, or x 2x, 80 plus 2x equal to 180 degree, or 2x is equal to 180 minus 80, or 2x equal to 100 degree, or x equal to 100 divided by 2, therefore x equal to कति आयो? 50 आयो। x equal to 50 आयो। यहाँले सिम्प्लिफाई गर्न सक्नुहुन्छ। बाबुले यो कहिलेकाहीँ तलको लास्टको काटिन सक्छ। यहाँ ख्याल गर्नु होला। काटिहाल्यो भने सिम्प्लिफाई आफै गर्नु होला। अब यहाँलाई सोधेछ एंगल TAB or BAT। एंगल BAT सोधेको छ। होल एंगल कति छ? 90 छ। एंगल OAT एंगल BAT भनेको के हो त भन्दा पुरै एंगल पुरै 90 बाट हामीले के गर्नु पर्यो? 90 बाट के गर्नु पर्यो? x सब्ट्र्याक्सन गर्नु पर्यो।
इक्वल टू 90 माइनस एंगल के ओएबी भनेको x इक्वल टू 90 माइनस x इक्वल टू 90 माइनस 50 इक्वल टू कति आयो 40 डिग्री आयो। देयरफोर लास्ट लेख्नु होला देयरफोर angle BAT, the value of angle BAT is equal to 40 degree. This is our answer. Okay. भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार छ। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो र एमएनपीपी एउटा चक्रीय चतुर्भुज हो। यदि एनआर इक्वल टु एनपी र एंगल पीएनआर इक्वल टु 50 डिग्री भए एंगल एनएमक्यू को नाम पत्ता लगाउनुहोस् इंग्लिशमा। इन द गिवन फिगर ओ इज द सेंटर अफ द सर्कल एंड एमएनपीक्यू इज अ साइक्लिक क्वाड्रिलेटरल। इफ एनआर इक्वल टु एनपी and angle PNR equal to 50 degree, find the side of angle NMQ भनेको छ। अब यहाँले चित्र र क्वेशनले भनेको कुरा एकचोटि जुदाउनु होला। के दिएको छ भाइहरु, के निकाल्ने हो त्यसपछि थाहा हुन्छ हामीलाई दिएको छ O is the center of circle, O is the center of circle दिएको छ। अनि MNPQ is a cyclic quadrilateral दिएको छ। अब यहाँले cyclic quadrilateral भन्नेबित्तिकै माइन्ड के हुनु पर्यो भाइहरु, यसका दुईटा प्रोपर्टी छन्। एउटा अपोजिट एंगल को सम 180 हुन्छ, अर्को साइक्लिक क्वाड्रिलेटरल को एउटा चाडलाई लम्बदा भनेको बाहिरी एक्सटर्नल एंगल त्यसको भित्री कोणको अपोजिट एंगल सँग इक्वल हुन्छ। दुईटा प्रोपर्टी छ, यहाँले दुईटा मध्ये एउटा एप्लाई गर्नुपर्ने हुन्छ। साइक्लिक क्वाड्रिलेटरल केस छ एउटा, अर्को हामीलाई दिएको छ एनपी इक्वल टु एनआर दिएको छ। दिस इज आइसोसेलेस ट्रायंगल। हामीले अहिले क्वेशन गरिसकेका छौं। आइसोसेलेस ट्रायंगल दिने बित्तिकै हामीले आइसोसेलेस ट्रायंगल का बेस एंगल इक्वल हुन्छन्, त्यो हामीले प्रयोग गर्नुपर्ने हुन्छ। दुईटा कुरा ख्याल गरौँ। यहाँ चित्र जति बाक्लो जति क्यारेङमेरेङ दिए पनि यहाँहरूले सजिलै गर्न सक्नुहुनेछ भाइहरु। यहाँले पहिला दिएको ख्याल गर्नु पर्यो, चित्रसँग फिगरसँग म्याच गर्ने गरेर। हामीलाई दिएको छ सोलुसन लेख्छु मैले। वी हैव गिवन दैट एउटा एनआर इक्वल टु एनपी which implies that triangle RNP is isosceles triangle. Triangle RNP is a isosceles triangle. Isosceles triangle. It means angle NRP is equal to angle NPR. यहाँ नेपाली लेख्नु होला। त्रिभुज आरएनपी एउटा समद्विबाहु त्रिभुज हो। यहाँ थाहा छ दुईटा भुजा बराबर भएपछि त्यो के हुन्छ, समद्विबाहु त्रिभुज हुन्छ। हामीलाई दुईटा भुजा बराबर दिएको छ, त्यस अर्थमा हामीले यो समद्विबाहु त्रिभुज लेखेको भाइहरु। अब समद्विबाहु त्रिभुजका आधारका कोणहरु बराबर हुन्छन्, हामीले अगाडि प्रयोग गरिसकेका छौं। एनआरपी इक्वल टु एनपीआर इक्वल टू x से x सपोज गरौँ। लेट अस सपोज दैट एंगल एनआरपी इक्वल टू एंगल एनपीआर इक्वल टू x। अब हामीले के जान्नु पर्यो भाइहरु भने यो हामीलाई कति दिएको छ 50 डिग्री दिएको छ, यो x मानिएको छ, यो पनि x भयो। अब हामीले x भ्यालु निकाल्न पाएदेखि यो के हुन्छ, इक्वल हुन्छ। साइक्लिक MNPQ is a cyclic quadrilateral and this is external angle. In cyclic quadrilateral QP produced to R. It means angle NPR is external angles which is equal to this angle NMQ. Okay? साइक्लिक क्वाड्रिलेटरल को एउटा साइडलाई लम्बदा भनेको जुन बाहिरी कोण छ एक्स्ट्रा एंगल छ त्यसैको भित्री कोणको अपोजिट एंगलसँग बराबर हुन्छ हो। त्यसकारणले हामीले x निकाल्ने भने यो पनि कति हुन्छ त x हुन्छ। अब कुरा इजी भयो, हामीले यो आइसोसेलेस ट्रायंगलबाट x भ्यालु निकाल्छौं अनि त्यो के हुन्छ साइक्लिक क्वाड्रिलेटरल को एक्स्ट्रा एंगल हुन्छ अनि त्यो केसँग इक्वल हुन्छ, एंगल NMQ सँग इक्वल हुन्छ। ओके, हाम्रो प्लानिङ त्यही हो। त्यही अनुसार यहाँले गर्नु होला, आफै गर्न सक्नुहुनेछ। अब मैले गर्छु इन ट्रायंगल त्रिभुज एनआरपी मा इंग्लिश में इन ट्रायंगल एनआरपी
एनआरपी एङ्गल यहाँलाई मैले 50 लेखेँ। अब अलिक छिटोले गर्छु मैले 50 प्लस यक्स यो एङ्गल तिनवटा एङ्गलको सम कति हुन्छ 180 हुन्छ इक्वल टु 180 डिग्री। यक्स 2x इक्वल टु 180 माइनस 50 भयो भाइबहिनीहरू। 2x इक्वल टु कति भयो 180 मा 50 सकेसन त 130 हुन्छ। x इक्वल टु 130 इज डिभाइड बाई 2 हुन्छ। देयरफोर x इक्वल टु 165 डिग्री। अब यहाँ लेख्न सक्नुहुन्छ एङ्गल अगेन एङ्गल NPR इक्वल टु एङ्गल NMR इक्वल टु 165 डिग्री लेख्न सक्नुहुन्छ। यहाँ रिजन लेख्नु पर्यो भाइहरू, रिजन लेख्नु होला। चक्रीय चतुर्भुजको एउटा भुजालाई लम्बाउँदा बन्ने बाहिरी कोण त्यसको भित्री कोणको समकोणसँग बराबर हुन्छ। कोणसँग बराबर हुन्छ। इङ्ग्लिसमा नि त्यही लेख्नु होला भाइहरू। द एक्सटेरियर एङ्गल अफ यहाँ द एक्सटेरियर एङ्गल अफ अ साइक्लिक क्वालिटर producing one side is equal to its opposite interior angle। यहाँले कुरो बुझ्नु भएको छ, आफ्नो ल्याङ्ग्वेजमा पनि मिलाएर लेख्न सक्नुहुनेछ। यहाँहरूको ल्याङ्ग्वेज राम्रो छ। एङ्गल NPR एक्सटेरियर एङ्गल भयो, यो एङ्गल केसँग बराबर हुन्छ एङ्गल NMQसँग इक्वल हुन्छ, त्यो लेखियो यहाँ। अब हाम्रो आन्सर आइसकेको छ। देयरफोर लास्टमा हामीलाई सोधेको NMQ इक्वल टु 165 डिग्री। दिस इज आवर answer। Okay, भाइबहिनीहरू नेक्स्ट क्वेसन यस प्रकारको छ। चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यदि एङ्गल QRS 105 डिग्री भए एङ्गल PQS को मान कति हुन्छ पत्ता लगाउनुहोस्। In the given figures, O is the center of circle. If angle QRS equal to 105 degree, what is the value of angle PQS? हामीले PQS को भ्यालु निकाल्नु पर्ने हुन्छ भाइबहिनीहरू। यहाँले अब के दिएको छ त्यो ख्याल गर्नु होला। हामीलाई दिएको छ we have given that angle QRS equal to 105 degree and we have to find the value of angle PQS equal to what? अब यहाँले एउटा कुरा के ख्याल गर्नु पर्यो भने एउटा यहाँ साइक्लिक क्वाड्रिलेटरल छ। PQRS इज अ साइक्लिक क्वाड्रिलेटरल को QR लाई T सम्म लम्बाएको छ। अब यहाँले एउटा साइक्लिक क्वाड्रिलेटरको प्रोपर्टिज युज हुन सक्छ। यहाँलाई किन दियो यसको प्रोपर्टिज युज हुन्छ एउटा एकचोटि यसको माइन्डमा खेलाउन होला। माइन्डमा हामीलाई जब चक्रीय चतुर्भुज दिन्छ यसका दुईटा प्रोपर्टिज हामीले ख्याल गर्नु पर्ने हुन्छ। चक्रीय चतुर्भुजको सम्मुख कोणहरू परिपूरक हुन्छ।
अर्को चक्रे चतुर्भुजको एउटा भुजालाई लम्बता बनेको बाहिरी कोण त्यसको भित्री विपरीत कोणसँग बराबर हुन्छ। दुईटा प्रोपर्टिज यहाँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को हामीलाई यहाँ के दिएको छ भन्दा PQ चाहिँ डायमिटर यहाँ देख्न सक्नुहुन्छ सेन्टरबाट PQ लाइन हो सेन्टरबाट गएको छ सेन्टरबाट गएको यो लाइन छ यो भनेको के हो त डायमिटर ओके PQ इज अ डायमिटर यहाँलाई मैले अगाडि कन्सेप्टमा भनेको थिएँ डायमिटरमा बनेको इन्स्क्राइब एङ्गल कति डिग्री हुन्छ बिर्सनु भयो ओके डायमिटरमा बनेको इन्स्क्राइब एङ्गल कति हुन्छ 90 डिग्री कहिले पनि नबिर्सनु होला जहाँ हामीलाई डायमिटर दिन्छ डायमिटरमा बनेको इन्स्क्राइब एङ्गल 90 त्यो देखिएको हुँदैन लुकेको हुन्छ यहाँले डायमिटर देख्ने बित्तिकै कोही त इन्स्क्राइब एङ्गल छ कि भनेर माइन्ड खियाउनु पर्ने हुन्छ। एउटा केस 105 दिएको छ यहाँले यो र यो के भयो साइक्लिक क्वाड्रिलेटरको यो अपोजिट एङ्गल भयो यसको सम कति हुन्छ 180 एउटा प्रोपर्टिज यहाँले युनिक एङ्गल निकाल्न सक्नुहुन्छ। त्यसपछि गएर एङ्गल PSQ के भयो त सेमी सर्कलमा बनेको इन्स्क्राइब एङ्गल अथवा डायमिटरमा बनेको इन्स्क्राइब एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ। यो 90 र यो निकालिसकेपछि ट्रायङ्गलको तीनटा एङ्गल समान लगाउनुहोस् इजिली यहाँ निकाल्न सक्नुहुन्छ। म गर्न गइरहेको छु भाइहरू म अब के गर्छु भने एङ्गल PSQ इक्वल टु एङ्गल PSQ इक्वल टु कति हुन्छ अरे 90 डिग्री किन भाइहरू बिङ PQ इज अ डायमिटर द एङ्गल एट द सेमी सर्कल इज राइट एङ्गल बिङ PQ is a diameter and PSQ is a semicircle and PSQ is a semicircle सेमिसर्कलमा भनेको इन्स्क्राइब एङ्गल कति हुन्छ 90 डिग्री हुन्छ भाइहरू यहाँले त्यही अनुसार लेख्न सक्नुहुन्छ। अर्धवृत्तमा बनेको परिधि कोण कति हुन्छ 90 डिग्री हुने भएकोले अब त्यसपछि एङ्गल P प्लस एङ्गल R सेकेन्डमा एङ्गल P प्लस एङ्गल R इक्वल टु कति हुन्छ एङ्गल P प्लस एङ्गल R PQRS is a cyclic quadrilateral and then these two are opposite angle the sum of opposite angles of a cyclic quadrilateral are supplementary okay then you can write angle P plus angle R is equal to 180 degree being PQRS is a cyclic quadrilateral PQRS एउटा चक्रे चतुर्भुज भएकोले सम्मुखकोणहरु के भयो त परिपूरक भयो ओके। अब यहाँ एङ्गल R को भ्यालु राख्नु होला और एङ्गल P प्लस एङ्गल R भनेको 105 इक्वल टु 180 और एङ्गल P प्लस 180 माइनस 105 एङ्गल P इक्वल टु कति हुन्छ 75 डिग्री आयो भाइहरु। अब P75 आइसकेपछि इन ट्रायङ्गल PSQ लगाउनु होला in triangle PSQ again in right angle triangle PSQ in triangle PSQ त्रिभुज PSQ मा राइट एंगल ट्रायंगल हो एंगल P भनेको एंगल P प्लस एंगल S प्लस एंगल Q इक्वल टू 180 भाने पूरे एंगल लेख्नु होला मैले सर्टमा लेखेको छु
एङ्गल एसपिक्यू प्लस एङ्गल पिएसक्यू अनि प्लस एङ्गल पिक्युएस। फुल एङ्गल लेख्नु होला, मैले यहाँ छिटो गर्न परिरहेको छ त्यही भएर सर्टमा लेखेको छु। एङ्गल पी भनेको हामी निकालेको छौँ 75 डिग्री, एङ्गल एस इज 90 प्लस एङ्गल क्यू मिन्स पिक्युएस इक्वल टु 180 यसलाई एड गर्नु होला 165 डिग्री प्लस एङ्गल क्यू इक्वल टु 180 डिग्री और एङ्गल क्यू इक्वल टु 180 माइनस 165 एन्ड इक्वल टु कति आउँछ भाइहरू 15 डिग्री आउँछ, 15 डिग्री। देयरफोर एङ्गल क्यू इक्वल टु यति आयो। अब लास्टमा एन्सर राख्नु, हामीलाई सोधेको छ द भ्यालु अफ एङ्गल पिक्युएस एङ्गल, देयरफोर एङ्गल पिक्युएस को मान the value of angle PQS is equal to कति आयो 15 डिग्री, 15 डिग्री। This is our answer. Okay. भाइहरू नेक्स्ट क्वेसन गर्न गइरहेको छु म। 7 नम्बरमा छ यो क्वेसन। अब चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, यदि एङ्गल बिएससी 4x डिग्री एङ्गल एसिबी 5x डिग्री छन् भने एङ्गल बिडिसी को नाप पत्ता लगाउनुहोस् भनेको छ। इन दि गिवन फिगर्स ओ इज द सेन्टर अफ सर्कल इफ एङ्गल बिएससी इक्वल टु 4x डिग्री एन्ड एङ्गल एसिबी इक्वल टु 5x डिग्री फाइन्ड दि साइड्स अफ द एङ्गल बिडिसी भनेको छ। यहाँले चित्रमा पहिला गिवन हेर्नुहोस् के दिएको छ भाइ बहिनीहरू। मैले अलिक चाँडो गर्न गइरहेको छु, भिडियोको लेन्थ लामो हुन गइरहेको छ। हामीलाई दिएको छ एङ्गल एसिबी इज 5x डिग्री, यो होल एङ्गल 5x डिग्री छ। अनि एङ्गल बिएससी इज 4x डिग्री छ, 4x डिग्री छ। यहाँले पहिला यक्सको भ्यालु त पत्ता लगाउनु पर्यो भाइ बहिनीहरू। दुईटा एङ्गल थाहा छ एङ्गल एबिसी ट्रायङ्गलमा यहाँले हेर्नु होला, यहाँ के छ भन्दा एसी डायमिटर छ। ओके, एसी इज अ डायमिटर, सो एङ्गल एबिसी इक्वल टु 90 डिग्री। 90 प्लस 4x प्लस 5x। अब यहाँले 90 प्लस 4x प्लस 5x इक्वल टु x भ्यालु निकाल्न सक्नुहुनेछ। अनि x भ्यालु आइसकेपछि यो 4x एङ्गल यो आउँछ। अनि यहाँलाई थाहा छ एङ्गल बिडिसी इक्वल टु कति हुन्छ एङ्गल बिएसी हुन्छ भाइ बहिनीहरू। एङ्गल बिएसी इक्वल टु 4x हुन्छ, इक्वल टु 4 मल्टिपल एन्ड x भ्यालु सब्स्टिट्युट गरिदिनु होला, यहाँले इजिली गर्न सक्नुहुन्छ। दिस टु एङ्गल्स आर इक्वल which is standing on the same arc BC। यहाँलाई थाहा छ एउटै आर्कमा स्ट्यान्डिङ हुने इन्स्क्राइब एङ्गल कलन छन्। the inscribed angle standing on the same arc are equal। ओके, मैले यसलाई गर्न गइरहेको छु भाइहरू। अब यहाँले ध्यान दिएर हेर्नु होला, फेरि त्यहाँ कन्फ्युजन हुनुहुन्छ भने यहाँले क्लियर हुनुहुन्छ। मैले लेख्छु एङ्गल एबिसी इक्वल टु वी हेभ गिभन द्याट एङ्गल बिएसी इक्वल टु 4x डिग्री एन्ड एङ्गल्स एसिबी equal to 5x degree and now angle ABC equal to 90 degree। किन भन्दा being ABC is a semicircle, semicircle अर्धवृत्तमा बनेको परिधिको 90 डिग्री हुने भन्नाले लेख्न सक्नुहुन्छ अर्धवृत्तमा बन्ने परिधिकोण 90 डिग्री हुने भएकोले the inscribed angle at the semicircle is right angle लेख्न सक्नुहुनेछ। being ABC is a semicircle, यो 90 डिग्री आइसकेपछि अब यहाँले इन ट्रायङ्गल एबिसी के गर्न सक्नुहुन्छ। एबिसी मा यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल कति हुन्छ 180 डिग्री। इन्टर एङ्गल को सम 180 डिग्री हुन्छ ट्रायङ्गलमा, त्यसकारण यहाँ लेख्न सक्नुहुन्छ नाउ 4x डिग्री प्लस 5x डिग्री plus 90 equal to 180 degree
अब यहाँ 4x र 5x लाई एड गरिदिनु होला, 9x भयो इक्वल टु 180 माइनस 9 भयो, और 9x इक्वल टु 90 डिग्री भयो, और x इक्वल टु 90 इज डिभाइड बाई 9, देयरफोर x इक्वल टु 10 डिग्री आएको छ। अब हामीले x भनेको एङ्गल BAC आइसकेको छ। अब हामीले एङ्गल BDC कति हुन्छ त भाइ बहिनीहरू, दिस टु एङ्गल्स आर इक्वल हुन्छ। हामीले x को यहाँ राखेर पछि गरिनुहुन्छ, एकचोटि राख्दै पनि हुन्छ। नाउ एङ्गल also we know that angle BDC is equal to angle BAC equal to कति हुन्छ 4x डिग्री। y एउटै चापमा आधारित परिधिकोणहरू बराबर हुने हुँदा the inscribed angle being the inscribed angle standing on the same arc are equal। अब यहाँले एङ्गल BDC इक्वल टु 4x भयो इक्वल टु 4 मल्टिपल x भनेको 10 इक्वल टु 40 डिग्री। देयरफोर एङ्गल BDC को नाप और द मेजर अफ एङ्गल BDC इङ्ग्लिसमा लेख्नु होला, the measure of angle BDC equal to 40 degree. This is our answer. Okay. पार्नु नेक्स्ट क्वेसन मैले पढ्न चाहिनँ, यहाँलाई बुझाइदिन्छु। भिडियोको लेन्थ लामो भइसकेको छ, एकदम छिटो गर्न गएको छु म। यहाँलाई x y र x z टेन्जेन्ट लाइन दिएको छ, एङ्गल y x z 75 दिएको छ, हामीलाई यो एङ्गल सोधेको छ। यहाँलाई मैले छिटो भन्न गइरहेको छु। टेन्जेन्ट लाइन र रेडियस के हुन्छ, राइट एङ्गल हुन्छ। यहाँले के बुझ्नु पर्यो भन्दा एङ्गल OY इज perpendicular to XY and similarly OZ is also perpendicular to XZ। दुईटोलाई रिजन के भयो भन्दा रेडियस अफ द सर्कल आर perpendicular to the tangent point of a tangent line। यहाँले अगाडि गरिसक्नु भएको छ, रिजन लेख्नु होला। स्पर्श रेखाको स्पर्श बिन्दुमा अर्धव्यास लम्ब हुने भएकोले इङ्ग्लिसमा रेडियस अफ a सर्कल्स रेडियस अफ a सर्कल्स आर perpendicular to the tangent point of a tangents। दुईटा टेन्जेन्ट छ, यो रेडियस पनि यसमा राइट एङ्गल हुन्छ, यो पनि यसमा राइट एङ्गल हुन्छ। त्यस कारणले यहाँले बुझ्नु भएको छ, यो 90 भयो, यो पनि कति भयो 90 भयो। अब यहाँले दिस इज क्वाड्रिलेटरल, x y OZ इज अ क्वाड्रिलेटरल एन्ड सम अफ अल एङ्गल्स इज इक्वल टु 360 डिग्री। यहाँले यो लेख्न सक्नुहुन्छ, देन which implies that angles x y O equal to 90 degree and angle x z O equal to also 90 degree and quadrilateral in quadrilateral x y o z x y o z चतुर्भुजमा लेख्नु नेपालीमा यहाँ x y o z चतुर्भुजमा अथवा चतुर्भुज मा लेख्नु होला। अब यहाँ के हुन्छ भने चारवटा एङ्गलको सम कति हुन्छ 360 हुन्छ। अब यहाँले लेख्न सक्नुहुन्छ 90 प्लस 75 प्लस 90 डिग्री प्लस एङ्गल के हुन्छ YOZ इक्वल टु 360 डिग्री। अब यहाँले एड गर्नु होला तीनटा, मैले छिटो गर्न गएको छु। एङ्गल YOZ इज इक्वल टु 360 माइनस यहाँ कति हुन्छ भाइहरु एड गर्नु होला 180 प्लस 75 180 प्लस 75 कति हुन्छ 255 हुन्छ माइनस 255 इक्वल टु यहाँ सबट्र्याक्सन गर्नु होला
55 भाग 60 20 भनेपछि 125 डिग्री आउँछ एङ्गल YOZ। यहाँले भाइ बहिनीहरू त्यही अनुसार गर्नुहोला। मैले सर्टकटमा गर्न गइरहेको छु। यहाँले यहाँ कहाँनिर मिस्टेक भएको, सरी भाइ बहिनीहरू। 365 मा 255 105 हुन्छ, 105 हुन्छ। म 180 जस्तो झुकेछु। 365 minus 255 equal to 5, 10 over 5 5 and 550 and 105 degree हुन्छ। therefore angle YOZ equal to आएको छ 105 डिग्री। यहाँले रिजन लेखेर गर्नु होला। मैले यहाँलाई हिन्ट्स दिइसकेको छु। भाइहरू यति दिन यहाँसँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै आजको यस एपिसोडलाई यहीँ टुङ्गाउन चाहन्छु। यहाँले अहिलेसम्म माया गर्नु भएको छ। अझै पनि यहाँले यी भिडियोहरू मन पराउनु भएको खण्डमा सम्पूर्ण भिडियोलाई यहाँले सेयर गर्न सक्नुहुन्छ। करिब कम्पलसरी म्याथका सी मोडलमा आएका र करिकुलम डेभलपमेन्ट सेन्टर दिएका मोडल क्वेसनहरू मैले सकेको छु भाइ बहिनीहरू। अब यहाँले छुटेको भए म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा गएर यहाँले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ, उक्त लिङ्क फलो गर्नुभयो भने पनि सम्पूर्ण भिडियो प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई भिडियो मन परेको खण्डमा यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको सानो सहयोग पनि टिचरलाई ठुलो हौसला मिल्न सक्छ भन्दै यस एपिसोडलाई अन्त्य गर्दछु। धन्यवाद।